खास गरिकन यो दसैँको बेलामा धेरै वस्तुहरूको कृत्रिम अभाव पनि हुने बनाउने र यही बेलामा छापामारी जस्तो मात्रै पनि गर्ने र स्टिङ अपरेसन पनि गर्ने जस्ता कुराहरू हुन्छन्। यो रेगुलर गर्नुपर्ने काम हो, तर हाम्रो देशलाई चाहिने चिनी कति हो त यो समयमा भन्दा करिब 2,40,000 मेट्रिक टनदेखि 50,000 मेट्रिक टनसम्म। समस्या केमा छ भने हाम्रो देशको चिनी उत्पादक पनि उही, चिनीको आयातकर्ता पनि उही, र चिनीमा पाउने सहुलियत लिने पनि उनै हुन्छन्, र त्यो एउटा कुरा चाहिँ सिन्डिकेट छ। त्यो सिन्डिकेट कसरी तोड्न सकिन्छ, राज्यले के पहल गर्छ, र यो आजसम्म नसल्टेको विषय हो। उखु मिलका उखु किसानहरूको समस्या पनि यसमा जोडिएर आउँछ। सरकारसित उनीहरू पैसा लिन्छन् तर उखु किसानहरूलाई दिँदैनन्। खास गरिकन मधेस तराईका विभिन्न ठाउँमा यो समस्या जहिले पनि बल्झिने गर्छ र माइतीगर मण्डललाई तात्ने गर्छ। यो खालको कुरोलाई अन्त्य गर्न एउटा स्वाभाविक ढङ्गले सिन्डिकेट हटाउने र वास्तविक किसानले नै पाउने गरी कुनै कार्ड, उत्पादकहरूको कार्ड चाहिँ वितरण गर्ने, र त्यो कार्ड चाहिँ कृषि मन्त्रालयले ट्र्याक्टर वितरण गरे जस्तो भन्दा पनि कतिमा लगाएको छ, त्यो खालको कुरा पनि गरेर गर्न राम्रो हुन्छ भन्ने मलाई लाग्छ, र यो देखिया छ। अब टेरामक्सको बारेमा चाहिँ यो एउटा अत्यन्त जटिल कुरा छ, जटिल कुरा छ किनभने यो टेक्नोलोजीसित जोडिएको छ, यो आँखाले नदेखिने बिजनेसभित्र पर्छ। यसमा के ठिक हो के बेठिक हो भन्ने कुरा चाहिँ थर्ड पार्टी अडिट गराउनु पर्ने हुन्छ, तर यत्तिकै हाम्रोमा लिएर आइया छ, यसको आवश्यकता छैन। यसमा सर्वोच्च अदालतले गरेका फैसला पनि आकर्षित हुन्छन् र सँगै व्यक्तिगत गोपनीयताका कुरा पनि हुन्छन्, किनभने राइट टु प्राइभेसी पनि छ हाम्रो संविधानले दिएको। त्यसो भएको हुनाले यो निकै ठुलो महँगो मूल्यमा, मैले संसदमा पनि यो कुरा एकचोटि ध्यान आकर्षित गराएको थिएँ, र झन्डै 2.5-3 अर्ब कतिमा हो यो खरिद गर्न खोजिया छ। मैले सुनेको छु गर्नै पर्यो भने पनि यो चाहिँ अहिले अरू नै प्रविधि आइसकेका छ, अलिक सस्तो हुन्छ, निकै सस्तो हुन्छ, अलि मात्रै होइन झन्डै 6-7 गुणा 8 गुणा नै सस्तो पर्छ भन्ने सुनेको छु। यसको बारेमा मैले सुनेअनुसार अख्तियारले पनि छानबिन गर्न थालेको छ भन्ने सुनेको छु। अब अर्को चाहिँ अस्पतालको सन्दर्भमा चाहिँ खास गरिकन डायग्नोसिस गर्ने नाममा बिरामीहरूलाई सरकारी अस्पतालले नै बाहिर पठाउँछन्, त्यसपछि उनीहरू त्यहाँ पासोमा परे जस्तो हुन्छ। त्यो खालको कुरा कसरी हुन्छ, र लिएर आइएका मेसिनहरू पाटपुर्जाहरूले काम गरेका छैन भने त्यो बिग्रिन्छ कि बिगारिन्छ, मेन्टेनेन्स हुन्छ कि हुँदैन, यसको अनुगमन नियमित गर्ने दायित्व त स्वास्थ्य मन्त्रालयको हो। त्यस हिसाबले सोच्नु आवश्यक हुन्छ।